हेर्नुहोस् न साथीहरू, यो कुई साग चाहिँ कति लामो खालको रहेछ, साँप जस्तै। पहिलातिर पनि किनेर बनाएको तरकारी त, तर यस्तो लामो चाहिँ मैले देखेको थिइनँ। आज त साह्रै लामो खालको रहेछ। यहाँ चाहिँ बाँधेको रहेछ डोरीले, त्यहाँदेखि फेद चाहिँ यहाँ रहेछ, यहाँदेखि चाहिँ लामो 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 साँप जस्तो भएर चाहिँ यतासम्म आइरहेको छ, यतासम्म। यसको चाहिँ म आज तरकारी बनाएर मुखबाङमा राख्छु। मेरो यो भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला है त साथीहरू। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ होला? यता त कुई साग भन्छ, मलाई यसको नाम चाहिँ त्यति मन पर्दैन। कुई साग नामहरू पनि अब मैले चेन्ज गरेर नहुने है। मुन्टा चाहिँ यस्तो हुन्छ, यसको यस्तै हुन्छ है कुई साग भन्ने चाहिँ। कतिजनाले चिन्नुहुन्न होला, नचिन्नेहरूलाई भनेको मैले। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा। फेरि पनि म तपाईँहरू समक्ष एउटा मुखबाङ लिएर आइसकेको छु। अनि आजको मेरो मुखबाङमा चाहिँ छ सादा भात, यो अन्डा, अनि यो कुई सागको तरकारी, यहाँ डल्ले खोर्सानी। कुई साग अघि मैले देखाएको थिएँ नि, त्यही हो। अनि यहाँ चाहिँ गोल्ड फिङ्गर, यो चाहिँ देसी घिउ, यो चाहिँ लसुन टमाटरको अचार पिसेको, अनि यहाँ छ गुन्द्रुकको रस, नर्मल पानी, यो चाहिँ नुन लागेन भने भनेर राखेको नुन। सिम्पल छ खाना। लु, मेरो भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म चाहिँ खाना सुरु गरेँ है साथीहरू।
झन्डै लाइट पनि गयो। साथीहरू, मैले चाहिँ खाइसकेँ अनि तपाईँहरूले पनि यतिन्जेल हेरेर साथ दिनुभयो अन्तिमसम्म, यसको लागि धेरै धेरै धन्यवाद छ। अनि मेरो आजको मुखबाङ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै मन परेमा चाहिँ लाइक र सेयर पनि गरिदिनुहोस् है। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। अनि यति भन्दै मेरो अर्को मुखबाङमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। बाई बाई।